साथीहरु पब्जी मोबाइल युसी टपअपको नाममा आइडीहरु स्क्याम भइरहेका छन्। तपाईले फेसबुक टिकटक व्हाट्सएप मेसेन्जर कुनै एप्लिकेशन अथवा कुनै वेबसाइटबाट युसी टपअपको लागि अर्डर दिनुहुन्छ। युसी आउन टाइम लाग्छ अथवा युसी नआउन पनि सक्छ, तर युसी आए पनि युसी आएको केही बेरमै तपाईँको आइडी स्क्याम हुन्छ। त्यो भएको हुनाले तपाईँले नबुझेर कुनै पनि माध्यमबाट युसी टपअपको लागि अर्डर नदिनुहोला। आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई एकदमै बेस्ट रेटमा एकदमै छिटो सजिलो र एकदमै ट्रस्टेड वेबसाइटको बारेमा जानकारी दिँदैछु र त्यसबाट म तपाईँहरूलाई युसी टपअप गरेर पनि देखाउनेछु। भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै खालका भिडियोहरू म आगामी दिनहरूमा ल्याइरहनेछु। अब म कति पनि ढिला नगरिकन मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। सबैभन्दा पहिले एउटा कुनै ब्राउजर चुज गर्नुहोस्। मैले गुगल क्रोम चुज गरेँ, तपाईँहरूले अरू कुनै इन्टरनेट ब्राउजरहरू चुज गर्न सक्नुहुन्छ। त्यसपछि सर्च बारमा सिम्पली टाइप गर्नुहोस् meru giftcard.com। com भनेर यति गरिसकेपछि तपाईँले इन्टर गर्नुहोस् र यति गरिसकेपछि तपाईँहरू मेरो गिफ्ट कार्डको होम पेजमा पुग्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँदेखि तपाईँहरूले धेरै गेमहरूमा टपअप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले सबैभन्दा पहिले मेरो गिफ्ट कार्डको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँको लास्ट साइटको राइटमा चाहिँ माई अकाउन्ट भनेर दिएको छ, सिम्पली त्यसमा टच गर्नुहोस्। र अब यहाँ तपाईँहरूले चाहिँ आइडी क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँहरूले गुगल अथवा फेसबुक कुनै एउटा माध्यम चुज गरेर तपाईँले अकाउन्ट क्रिएट गर्नुहोस्। अकाउन्ट क्रिएट गरिसकेपछि मात्रै टपअप गर्न मिल्छ। मेरो अलरेडी क्रिएट छ, त्यो कारणले म लगइन गर्छु यसमा। म अब लगइन गरेँ मैले। त्यसपछि अब होममा क्लिक गर्नुहोस् र अब म अब यहाँ पब्जी मोबाइल चुज गर्छु। यदि तपाईँहरूलाई अरू कुनै गेमको चाहिन्छ भनेपछि अरू कुनै गेमको चुज गर्नुहोस्। मलाई अहिले पब्जीको युसी टपअप गर्नु छ, त्यो भएको हुनाले म पब्जी मोबाइल चुज गर्छु। र त्यसपछि यहाँ त अलि तलतिर आएर हेर्नुहोस् कति युसीलाई कति रुपैयाँ पर्छ त यहाँ लिस्टहरू देखाइदिएको छ। त्यसपछि अलिक तलतिर आएर देख्न सक्नुहुन्छ यहाँ चाहिँ हरियो ग्रिन बोर्डरमा चाहिँ कति युसी टपअप गर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोस् भनेको छ। म चाहिँ यसलाई 300+25 युसी चुज गर्छु। र त्यसपछि यहाँ तपाईँले अब तपाईँको पब्जी मोबाइल आइडी चाहिँ कुनबाट बनेको छ त फेसबुक ट्विटर गुगल। मेरो चाहिँ अहिले फेसबुक छ, म फेसबुक चुज गर्छु। यदि तपाईँहरूको अरू कुनैबाट छ भनेपछि अरू कुनै चुज गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ अब फेसबुक आइडी पासवर्ड प्रोभाइड गर्नुपर्ने हुन्छ। म यहाँनिर मेरो आइडी पासवर्ड राख्छु र त्यसपछि यहाँ तपाईँले अब देख्न सक्नुहुन्छ इन गेम नेम अथवा युआइडी भनेको छ। म यहाँनिर चाहिँ इन गेम नेम राख्छु। तपाईँले प्लेयर आइडी पनि राख्न सक्नुहुन्छ अर्थात् युआइडी पनि राख्न सक्नुहुन्छ। मैले यहाँ मेरो इन गेम नेम राखेँ। त्यसपछि तपाईँले अलि तलतिर जानुहोस् र यहाँ देख्न सक्नुहुन्छ एड टु कार्ड भनेको छ। सिम्पली एड टु कार्डमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ तपाईँले के राख्नु भएको छ। आइडी पासवर्ड सबै सो गरिरहेको छ। त्यसपछि चाहिँ सिम्पली चेकआउटमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँहरूले तपाईँको बिलिङ एड्रेस राख्नुपर्ने हुन्छ। यहाँनिर मेरो अलरेडी टाइप छ, यदि तपाईँहरूको छैन भने टाइप गर्नुहोला बिलिङ एड्रेस। त्यसपछि तपाईँको सिम्पली लास्टमा आएर
अब केबाट पेमेन्ट गर्ने हो त तपाईँले, जस्तो ई सेवा, खल्ती, आइएमईपे अथवा ब्याङ्क ट्रान्सफर, यिनीमध्ये चाहिँ कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ अहिले खल्तीबाट गर्दैछु, म खल्तीमा क्लिक गर्छु र त्यसपछि अलिक तल गएर यहाँनिर आई ह्याभ रिड एन एग्रीमा टिकमार लगाएर प्लेस अर्डर गर्नुहोस्। देख्न सक्नुहुन्छ यहाँनिर मेरो अर्डर नम्बर पनि दिएको छ, अर्डर सक्सेसफुल भइसकेको छ। त्यसपछि छ बाँकी अब हाम्रो पेमेन्ट मेथड। अब हामीले पेमेन्ट पनि गर्नुपर्ने हुन्छ, हामीलाई फ्रीमा त दिँदैन हो कि नै, त्यो भएको हुनाले चाहिँ पेमेन्ट चुज गर्नुपर्ने हुन्छ। तपाईँको टोटल पे गर्नुपर्ने छ, मैले चाहिँ 300+25 युसी चुज गरेको थिएँ, त्यो कारणले चाहिँ 575 रुपियाँ पे गर्नुपर्ने छ। म चाहिँ खल्ती आइडीको माध्यमबाट पेमेन्ट गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर खल्ती आइडी भनेर देखाइदिएको छ, त्यसपछि चाहिँ यहाँनिर कपीको अप्सन दिएको छ, यो नम्बरलाई जस्ट कपी गर्नुहोस्, र कपी भइसकेको छ। त्यसपछि अब पे नाउमा क्लिक गर्नुहोस्, पे नाउमा क्लिक गर्नुहोस्। र त्यसपछि सिम्पली अब तलतिर गएर कहाँ छ सेन्ड मनी, सेन्ड मनीको अप्सन देखाइदिएको छ, सेन्ड मेन मनीमा क्लिक गर्नुहोस् र त्यसपछि सेन्ड टु खल्ती युजरमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईँले यहाँनिर अघि कपी गरेको नम्बर छ जुन, त्यसलाई पेस्ट गरिदिनुहोस्। मैले पेस्ट गरिसकेँ, त्यसपछि अमाउन्ट भनेको छ अघि हाम्रो कति 575 थियो, 300+25 युसीलाई, त्यो भएको म 575 पे गर्दैछु। त्यसपछि पर्पोज भनेको छ, म यहाँनिर पर्सनल युज गरिदिन्छु। अब रिमार्क्समा चाहिँ म अघिनको जुन मेरो गिफ्ट कार्डको आइडीमा नाम थियो मेरो जुन, म त्यो नाम टाइप गर्छु यहाँनिर। यदि तपाईँले नाम टाइप गर्नुभयो भने समस्या आउनसक्छ है, टपअप त हुन्छ नै तर चाहिँ केही समस्या आउनसक्छ है। त्योभन्दा राम्रो चाहिँ तपाईँले यहाँनिर तपाईँको आइडीको नाम चाहिँ टाइप गरिदिनुपर्ने हुन्छ। ल मैले टाइप गरिसकेको छु, त्यसपछि यहाँनिर अब सेन्डमा क्लिक गर्नुहोस् र देख्न सक्नुहुन्छ यहाँनिर नाम पनि देखाइरहेको छ, त्यसपछि यहाँनिर खल्ती आइडी, त्यसपछि अब सिम्पली ओकेमा क्लिक गर्नुहोस्। ओके, ट्रान्सफर भइसकेको छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब यहाँनिर बिल देखाइरहेको छ होइन, जुन हामीले पेमेन्ट गरेको बिल, यसलाई चाहिँ एकचोटि स्क्रिनसट गरिदिनुहोस्। यसको स्क्रिनसट लिइसकेपछि तपाईँ फेरि पुनः मेरो गिफ्ट कार्डको पेजमा पुग्नुहोस् र यहाँनिर म्यासेन्जरको चिन्ह साइन देखाइरहेको छ जुन ग्रिन कलरमा, यसमा ट्याप गर्नुहोस् र च्याट इन म्यासेन्जरमा क्लिक गर्नुहोस्। देख्न सक्नुहुन्छ अब हामी मेरो गिफ्ट कार्डको म्यासेन्जर पेजमा आइपुगेका छौँ। मैले यहाँदेखि पहिला पनि धेरै टपअप गरिसकेको छु। त्यसपछि सिम्पली अब यहाँनिर तपाईँले अघि स्क्रिनसट लिएको जुन फोटो छ त्यसलाई यहाँनिर ल्याएर सेन्ड गरिदिनुहोस्। जस्तो मेरो कहाँनिर छ, यहाँनिर छ सायद, ल अब म सेन्डमा क्लिक गर्छु। ओके, त्यसपछि यहाँनिर मेरो नाम पनि लेखिदिइहाल्छु। ओके, अब यति गरिसकेपछि तपाईँको 10-15 मिनटभित्रैमै तपाईँको युसी आइपुग्छ र तपाईँहरूले अब तपाईँको गेममा युसी, तपाईँको आइडीमा युसी आई नपुग्दासम्म आइडी पासवर्ड चाहिँ चेन्ज नगरिदिनु होला, किनभने तपाईँको आइडी पासवर्ड चेन्ज भयो भने आइडी पासवर्ड म्याच गर्दैन र टपअप हुन सक्दैन, त्यो कारणले प्रब्लम आउँछ
सकभर तपाईँले चेन्ज नै नगर्नुहोस् किनकि यो एकदमै ट्रस्टेड साइट हो। मैले यो साइटबाट धेरै पटक टपअप गरिसकेको छु। यदि चेन्ज नै गर्न चाहनुहुन्छ भने तपाईँको युसी आइसकेपछि मात्रै चेन्ज गर्नुहोस् है त। यति गरिसकेपछि तपाईँको आइडीमा सक्सेसफुल टपअप हुन्छ। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो, तपाईँहरूको लागि हेल्पफुल रह्यो भने प्लिज भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र साथै च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस्। अब आउने भिडियो सबैभन्दा पहिले हेर्नको लागि थ्याङ्क्स फर वाचिङ दिस भिडियो।